वेलकम बैक टु माई च्यानल गाइज माई अनदर भिडियो। आज चाहिँ म धेरै पछि फेरि नयाँ भिडियो लिएर आएको छु हैन। मेरो आजको भ्लग चाहिँ उता ललितपुरको खोकनामा रहेको सिकाली मन्दिरमा हुनेछ है। त्यस पहिला दक्षिण काली जाने बेलामा पारिबाट देख्थ्यो नि त, पारिपट्टि देख्थ्यो हरियाली। तर अहिले चाहिँ यो अलिकति बर्खा हिउँदोको महिना भयो, त्यस्तो ग्रिनरी चाहिँ देख्दैन, हरियाली चाहिँ देख्दैन हैन। त्यही पनि जस ठाउँ चाहिँ एउटा जान लायकको रोचक ठाउँ छ हैन। रेकर्ड गर्दिन त हैन। Sur đấy nó, có đấy số. Rất nhiều. अब एकान्त कुन पर्दा हामी लेफ्ट लाग्नु पर्यो। उता दक्षिण काली त। दक्षिण काली त उताबाट क्या पल्खुबाट। बुझेन? माथि भैँसी बाटोको बाटो है। यहाँबाट गयो भने चौबार पुग्छ नि अञ्चली।
चाहिँ यता भने थियो होइन म्युनिसिपालिटीबाट राइट लाग्नु पऱ्यो है यो सिकाली मन्दिर जाने बाटो यहाँ के मार्ट भन्छ यार खोइ त के मार्ट के मार्ट क्या के मार्छ भनेको म्युनिसिपालिटीबाट हामी यसरी लाइनमा लागेर आयो नि त होइन त्यो पनि यस्तै हो ए होइन होइन यता बार जाए थे टाउन स्टेयर उतै अब साइन बोर्डमा लेखा छ अरे भन्दा हुँदैन अनि अब के गर्नु त नपढ्ने अब ब्याचलर पढ्यो भने के हुँदैन कलेज चाहिँ उकाना कसको मै लो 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 फाइट त्यही त मै दब पारे अरे केटीले के लाने खाने ल यहाँबाट चाहिँ हामीले अलिअलि खाजाहरू होइन यो अन्त घरबाट ल्याएको थियो फलफुलहरू लग्नै पऱ्यो त्यो पानी ट्याङ्की हो है हो यो पानी ट्याङ्की हेर्दै आएको थिएँ क्या म ब्लगमा बागमती खोला हेर्थेँ त्यहाँ कति गहिरो कति ठुलो कोसी क्या कोसी जत्तिकै चाहिँ अगाडि होला यता हो फेरि जाँड बोकेर हिँड्दाहरू 3 सेकेन्ड त मलाई त्यहाँ त्यही हो जनकन्दी बर्खामा यस्तो सही देख्छ यो स्प्रिङ सिजनमा स्प्रिङ भन्छ होइन ए मनसुनमा सरी मनसुनमा गाइस होइन यो ठाउँ चाहिँ एकदम बवाल क्या मनसुन क्या बर्खालाई मनसुन बर्खा सिजन मनसुन भन्छ नि ऊ त्यहाँ झुलुङ्गे पुल अहिले जाउँ ल सबै रहेछ यहाँ त्यही भएर त धन्न उयो सिकाली मन्दिरमा चाहिँ आइपुग्यो है फाइनल राम्रो जिल्ला यो कार्य विनायक नगरपालिका रहेछ खोकना यो ठाउँलाई चाहिँ अनि
गाईहरू होइन त हिउँदो भएर नि त्यो त यहाँ चाहिँ दसैँमा मेला लाग्छ अरे 5 दिनको मेला लाग्छ अरे दसैँमा सुनेको थियो मैले पनि गुगलतिर यसो पढेँ खै 5 दिन सम्बन्धी अरे के सम्बन्धित भन्नुहोस् ल अरू के सम्बन्धित भइसक्यो खै भइसक्यो खै के नागासाको भइसक्यो के भन्थ्यो धेरै भालिदिने क्या अहिले ल दामी रुख रहेछ है यहाँ चाहिँ चट्ट पिपलको बोर्ड होइन यो के को भएको नि यो चट्ट होइन ठाउँ चाहिँ यो मन्दिरतिर आऊ दर्शन गरेर पहिला आज चाहिँ हामी यहाँ घुम्न आएको होइन इच्छा पुरा भइरहेको छ अस्ति चाहिँ हामी त्यो बारीबाट हेर्दाखेरि यहाँ घुम्नु मन लाग्थ्यो नि त्यति बेला फेरि उयो मनसुनको उयो त्यो सिजन थियो होइन हरियाली देख्थ्यो के छ पप्पी हो के छ भारी कुरा छैन पो मेरै भाइ आइसक्रिम ल खाऊ मिलेर खाऊ चट्ट भाग्य लिएर आइस तैँले पनि आइसक्रिम खानलाई बज्या मिलेर खाँदो रहेछ एउटै आमाको सन्तान हो क्या घाले एउटा भयो रहेछ सोल्टा सोल्टी चाहिँ रहेछ क्या लडेको छ मन्दिर पनि घुमेको आएछ है